हाम्रो चुनाव चिन्ह मात्रै घन्टी हो, चुनाव चिन्ह घन्टी हो भन्दैमा मेरो नेतालाई चाहिँ सबैले मन्दिरको घन्टी बजाए चाहिँ बजाउन थालेपछि म चाहिँ सहन्न, म चाहिँ सहन्न। किनभने म गान्धीको एउटा गालामा हान्दाखेरि अर्को गाला थाप्नुपर्छ भन्ने सिद्धान्तमा विश्वास गर्दिनँ। म गान्धीको होइन बलभद्र कुँवरको फ्यान हो, एउटा गालामा हान्यो भने दुइटै लन्काइदिने हो। वैशाख 10 गते आइतबार पर्ने रहेछ, आइतबार, आइतबारलाई हिन्दीमा रविवार भन्छन्। रवि लामिछानेलाई एउटा मान्छेलाई भगवान् भन्नुहुन्छ भन्ने प्रश्न आयो, कसले भन्यो भगवान्? हामी त रवि दाई भन्छौँ। भगवान् श्री महादेवलाई कसैले महादेव दाई भन्छ? भगवान् नारायणलाई नारायण दाई भनेको त सुनेको छैन मैले। रवि दाई तपाईँ त मेरो लागि भगवान् हो। पैसा बाँड्छन् भने, पैसा बाँड्छन् भने समय दिनुहोस्, हालिदिनुहोस् गोल्जीमा। आखिरी कौन सा मेहनतले कमाएको हो र तपाईँको र मेरो भाग लुटेको त हो नि? बाँड्छन् भने, बाँड्छन् भने लिइदिनुहोस्। भोज भतेर गर्छन् भने, मासु भात खुवाउँछन् भने खाइदिनुहोस् मासु भात। अनि मतदान केन्द्रमा सुटुक्क जानुहोस्, सुटुक्क मतदान केन्द्रमा जानुहोस्, खुसुक्क मतपत्र खोल्नुहोस्। आखिर तपाईँले हालेको भोट तिनीहरूले देख्ने होइन, त्यस्तो कुनै सिस्टम छैन। हालिदिनुहोस् घन्टीमा जम जम। रवि लामिछाने जिन्दाबाद। उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरूमा एकमुष्ट जय देश जय घन्टी। आज साँझदेखि मौन अवधि सुरु हुँदैछ। यो चुनावी प्रचारको सिलसिलामा सम्भवत मैले आज बोल्न पाउने अन्तिम पटक हो, त्यस कारणले नचर्किकन नझर्किकन केही कुरा राख्न चाहन्छु। गाली त म कहिल्यै कसैलाई गर्दै गर्दिनँ, तपाईँलाई राम्रोसँग थाहा छ, किनकि म भाषाको विद्यार्थी हो, साह्रै नापे तौलेर बोल्छु। तर हाम्रो चुनाव चिन्ह मात्रै घन्टी हो, चुनाव चिन्ह घन्टी हो भन्दैमा मेरो नेतालाई चाहिँ सबैले मन्दिरको घन्टी बजाए चाहिँ बजाउन थालेपछि म चाहिँ सहन्न, म चाहिँ सहन्न। किनभने म गान्धीको एउटा गालामा हान्दाखेरि अर्को गाला थाप्नुपर्छ भन्ने सिद्धान्तमा विश्वास गर्दिनँ। म गान्धीको होइन बलभद्र कुँवरको फ्यान हो, एउटा गालामा हान्यो भने दुइटै लन्काइदिने हो। तर आज अलिकति संयम अपनाएर, अलिकति तौलेर केही कुरा मात्रै राख्न चाहन्छु। मतदाताहरूलाई हाम्रो पार्टीको विषयमा केही भन्नुपर्छ जस्तो मलाई लाग्दैन। चितवनमा नारायणी नदीको बहाव जति निश्चित छ, दिनपछि रात जति निश्चित छ, मुना र मदनको प्रीत जति निश्चित छ, रवि लामिछानेको जित त्यति नै निश्चित छ। त्यसकारण भोट त मैले माग्नै पर्दैन, सारा चितवनले यो जनसागरले घोषणा गरेको छ। फेरि संयोग पनि कस्तो परेको छ भने यसपालि वैशाख 10 गते आइतबार पर्ने रहेछ, आइतबार, आइतबारलाई हिन्दीमा रविवार भन्छन्। त्यस कारण पनि मेरो नेता रवि लामिछानेको जितमा कुनै सन्देह छँदै छैन। तर केही कुतत्वहरूले तपाईँहरूलाई कन्फ्युज गराउने, दिमाग फुट्ने, अफवाहहरू फैलाएर ब्रेन वास गराउने प्रयास गरेका छन्। ती कन्फ्युजनहरूलाई म अलिकति क्लियर गराउने अनुमति चाहन्छु। पहिलो कुरा, रवि लामिछानेलाई एउटा मान्छेलाई भगवान् भन्नुहुन्छ भन्ने प्रश्न आयो, कसले भन्यो भगवान्? हामी त रवि दाई भन्छौँ। हाम्रो मेरो घरमा भगवान् श्री महादेवको पूजा हुन्छ, भगवान् श्री महादेवलाई कसैले महादेव दाई भन्छ? भगवान् नारायणलाई नारायण दाई भनेको त सुनेको छैन मैले। त्यस कारणले भगवान् तर कसले भन्यो होला त आखिर रवि दाईलाई? म बताउँछु भगवान् कसले भन्यो होला। एउटी चेलीलाई
आफ्नो गुरुले प्रोफेसरले बलात्कार गरिरहँदा दुरुपयोग गरिरहँदा मेरो नेता रवि लामी छाने कोठामा पुगेर बलात्कारीको पन्जाबाट ती चेलीलाई फुत्काएर ल्याउनुभयो। त्यतिखेर बलात्कारीको पन्जाबाट फुत्केपछि ती बहिनीले रुँदै भनिन् होला, रवि दाई तपाईँ त मेरो लागि भगवान हो। मिटर ब्याजीको आतंकले पिल्सेका मान्छेलाई, मिटर ब्याजीको आतंकले पिल्सेका मान्छेलाई श्याम परदेशी जस्ता साहुहरूले अपराधीहरूले ऋण माफ गर्दै गरिदिनको लागि तेरो छोरी पठाइदेन भनिरहेका श्याम परदेशीहरूलाई जब मेरो पार्टी सभापतिको नेतृत्वमा जेलमा जाकियो त्यति बेला ती मान्छेहरूले पर आँसु झार्दै भने होला, रवि दाई तपाईँ त हाम्रो लागि भगवान हुनुभयो। भगवान राजकोटमा जब सुत्केरीहरू उपचार नपाएर अस्पताल जाँदा जाँदै मर्ने स्थितिमा मेरो नेता रवि लामिछानेले अस्पताल बनाउनु भयो, ती राजकोटवासीले भगवान भने होला रवि लामिछानेलाई। तर त्यो भावनाको कुरा हो, र साँच्चै भन्ने हो भने भगवान भनेको आखिर कहीँबाट सहारा नपाएपछि खोजिने अन्तिम सहारा हो, अन्तिम सत्य हो। त्यस कारणले आज रवि दाईलाई धारे हात लगाउनेहरूले बुझे हुन्छ अबको एकमात्र अन्तिम निर्विकल्प शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी हो। अर्को पनि एउटा आवाज आयो, भावनामा बहकिनुहुन्छ, कति साह्रो भावनामा बहकिएको ए दाजु, यो देशमा मात्रै होइन संसारभरि नै हरेक आन्दोलनको सुरुवात भावनाबाटै भएको छ। दिपी कोइरालाहरूले राणाहरू विरुद्ध लड्दा मुठीभर मान्छेहरूको भावना नै थियो, त्यो चाहिँ के एकैचोटि जन्मिने बित्तिकै परिपक्व भएको हो र साकालाका बुमबुम जस्तो होइन। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टी परिष्कृत हुँदैछ, परिपक्व हुँदैछ, विकसित हुँदैछ। एउटा उदाहरण म दिन चाहन्छु, म एकदमै छोटो समय लिन्छु, अलिकति समय मलाई दिनुहोला, किनभने अस्तिको पटक रवि दाई यहाँ चुनावमा उठ्दै गर्दा बोल्न पाएको छैन, मेरो भाग बाँकी छ। म एउटा उदाहरण दिन चाहन्छु, हाम्रा एकजना सांसदको भ्रष्टाचार प्रकरणको अडियो आयो, पैसा मागेको अडियो आयो, धानमा कहिलेकाहीँ किरा लाग्छ, त्यो किराको दोष हो, धानको दोष होइन। मेरो नेता रवि लामिछानेले अरू भएको भए कहाँ थाप्थे, बचावट गर्थे, मेरो नेता रवि लामिछानेले 72 घन्टामा डाँडाको चाहिँ दुधको दुध पानीको पानी, यो हो रवि लामिछानेले बनाएको पार्टी। हाम्रो चितवनका सांसद हरि ढकाल यहीँ हुनुहुन्छ, बैशाख 1 गते राप्ती 13 बत्ती बाल्छु भन्नुभयो, चैत 30 गते पनि होइन, बैशाख 2 गते पनि होइन, 1 गते बत्ती बालियो उहाँको नेतृत्वमा। यो हो रवि लामिछानेले बनाएको पार्टी, यो हो रवि लामिछानेले बनाएको थिति, यो हो रवि लामिछानेले बनाएको नीति, जसमाथि विश्वास गरेर म र म जस्ता युवाहरू परिवर्तनको सपना बोकेर राष्ट्रको समृद्धिको सपना बोकेर हाम थालेका छन्। त्यस कारण जति धारे हात लगाउनु छ लगाउनुहोस्, जति ढुङ्गा हान्नु छ हान्नुहोस्, जति हरिले देख्छ नै पाप लाग्छ भनेर भगवान् देखाएर ब्ल्याकमेल गर्नुहोस्, यो आजको जनता हो दाजु, आजको जनता। त्यस कारण आजको जनताले सत्य देखेको छ, बुझेको छ, चिनेको छ। म धेरै बोल्न चाहन्न, आज बोल्ने वक्ताहरू यहाँ प्रशस्तै हुनुहुन्छ, समयको पाबन्दी पनि छ। अन्तिममा म एउटै कुरा भन्न चाहन्छु, म तनहुँ पनि पुगेको छु, बारा पनि पुगेको छु, सारा त्यहाँका आम नागरिकहरूसँग, दाजुभाइ दिदीबहिनी बुवा आमाहरूसँग साक्षात्कार गरेको छु, सबैले एकै स्वरमा भनिसके यस पटकको भोट निर्विरोध घन्टीमा हो। तर अब मौन अवधि सुरु हुँदैछ आजदेखि, खेलो फड्को हुने यति बेलै हो, याद गर्नु होला, डुगुरे मुसाहरू घर घर छिर्लान्, तपाईँलाई भन्लान् हाम्रो पार्टीमा भोट हाल्नु पर्छ है, नत्र कारवाही गर्छौँ, पार्टीबाट निष्कासन हुन्छ, छिमेकी हौ हामी त साथीभाइ हौ भन्लान्, हस् हुन्छ हाल्छु भनिदिनुहोस्, पैसा बाँड्छन् भने, पैसा बाँड्छन् भने समय दिनुहोस्, हालिदिनुहोस् गोजीमा। आखिरी कौन सा मेहनतले कमाएको हो र तपाईँको र मेरो भाग लुटेको त हो नि, बाँड्छन् भने, बाँड्छन् भने लिइदिनुहोस्, भोज भतेर गर्छन् भने, मासुभात खुवाउँछन् भने खाइदिनुहोस् मासुभात, अनि
मतदान केन्द्रमा सुटुक्क जानुहोस्, सुटुक्क मतदान केन्द्रमा जानुहोस्, खुसुक्क मतपत्र खोल्नुहोस्। आखिर तपाईँले हालेको भोट तिनीहरूले देख्ने होइन, त्यस्तो कुनै सिस्टम छैन। हान्दिनुहोस् घन्टीमा जम जम, धन्यवाद। धेरै धेरै धन्यवाद राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य तथा प्रखर वक्ता रमेश प्रसाईज्यूलाई। अब मन्तव्यको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य, अभियान तथा प्रचार प्रसार विभागका प्रमुख इन्जिनियर विपिन कुमार आचार्यज्यूलाई यस स्टेजमा आमन्त्रण गर्दछु, र यसपछि महामन्त्री तथा प्रवक्ता मुकुल ढकालज्यूलाई आफ्नो मन्तव्यको लागि जानकारी गराउन चाहन्छु। नमस्कार, म विपिन कुमार आचार्य। आज धेरैजनाले आमाहरूको कुरा गरिसक्नु भयो, त्यही भएर म आमाको कुरा गर्दिनँ, म बुवाहरूको कुरा गर्छु। बुवा पनि होइन बा, तर तपाईँ बाहरू होइन, नेपाली राजनीतिका घामड बाहरूको कुरा गर्छु। मलाई जब जब नेपाली राजनीतिका घामड बाहरू देख्छु नि, मलाई हिन्दी सिनेमाका गब्बर सिंह र मग्याम्बोहरू याद आउँछन्। सिनेमाहरूका गब्बर सिंह आज नाच तुझे पैसा मिलेगा भन्दै बसन्तीलाई नचाउँथे, हाम्रा नेपाली गब्बर सिंहहरू वर्षौँदेखि सिधा सादा नेपालीलाई कमजोर गाउँवाला ठानेर आश्वासनको ललिपप बाँड्दै प्रचण्ड गर्मीमा नचाउँछन्। मन्दिरमा चढाइने भेटीदेखि मर्दा लगाइने कात्रोसम्ममा भ्रष्टाचार गर्ने यी बाहरू नै देशको बागडोर सम्हालेर बसेका छन्। त्यही कात्रोमा पनि 12 गोजी सिलाएर सिरानी मुनि राख्ने यी निर्लज्जहरूलाई केही भन्नु छैन। यिनीहरूसँग न गुनासो छ, न कुनै भरोसा छ, केवल छ अफसोस। गुनासो छ त हामी हिरो हौ भन्ने पुराना पार्टीका कथित युवा नेताहरूसँग हो। आफूसँग हुँदा विज्ञ भनेर देउता झै पुरा गर्ने पूजा गर्ने, आफूलाई छोडेर गएपछि दानव झै छि दुर दुर गर्ने, तुम कौन बे भन्ने युवा नेताको पाखण्डसँग गुनासो हो। आधुनिक विश्वको गगन त जस्तो सुक्छ।